What's up YouTube, welcome back to my channel. It's your boy Gary. सबैलाई स्वागत छ मेरो न्यू ब्लगमा. आई होप तपाईँ सन्चै हुनुहुन्छ. म पनि सन्चै नै छु. सो गाइस 2 दिनपछि बत्ती आएको छ सुर्खेतमा. 2 दिनसम्म अन्धकारमा बसिरहेको थिएँ. मेरो मोबाइलमा चार्ज थियो, न मेरो ल्यापटपमा चार्ज थियो. मैले भिडियो बनाउनै पाएको थिएन. 2 दिन बाद मैले भिडियो नबनाएको. सो गाइस आइ एम सरी जतिजनाले मलाई सपोर्ट गर्नुहुन्छ. थ्याङ्क यू सो मच फर सपोर्ट. जतिजनाले मेरो भिडियो हेरिदिनुहुन्छ, जतिजनाले कमेन्ट गरिदिनुहुन्छ, लाइक गरिदिनुहुन्छ. थ्याङ्क यू सो मच गाइस फर सपोर्टिङ मी. अब म रेगुलर भिडियो हाल्छु. 2 दिन बत्ती नआएर मैले भिडियो बनाउन पाएको थिएन. बत्ती नआएर कस्तो भइरहेको थियो भने चाहिँ मोबाइलमा चार्ज भयो भने पनि यो DJI को माइकले खतरा तरिकाले चार्ज खाइदिन्छ. सो गाइज आजको भिडियो मेन भनेको सोल्डर आर्म्सको बारेमा छ. आज थर्सडे सोल्डर आर्म्स हान्छु मैले. सो थर्सडेको दिन आज स्पेसल छ. मैले अहिलेसम्म सोल्डर आर्म्सको भिडियो हाम्सिङ गराउन पाएको थिएन किनभने चाहिँ कहिले के प्रब्लम आउने भइरहेको थियो. सो गाइज अब त्यो प्रब्लमलाई साइडमा राखेर आज सोल्डर आर्म्स दामी हिट गर्नुपर्छ. अब गाइज ढिलो पनि भइसक्यो. म 9 बजी जिम पुग्नुपर्छ. 8 बजेर 4 मिनट छ. मैले ब्रेकफास्ट पनि गरेको छैन. आज ब्रेकफास्ट पनि ढिलो हुने भयो, जिम पनि ढिलो हुन्छ. सो गाइज किप वाचिङ मी. लाइक, सेयर, सब्सक्राइब एन्ड कमेन्ट. सो अब जिममा गएर भेटौँला. आइ एम ब्याक अगेन. सो म जिम आइपुगेँ. सो आज खास हान्नुपर्ने मेरो डम्बल प्रेस हो. डम्बल प्रेस हान्न झ्याउ लाग्यो मलाई. डेली डम्बल प्रेस मात्रै हान्दा हुन्छु मैले. सो आज नयाँ कुरा ट्राई गरौँ भनेर आज सोल्डर प्रेस हानिरहेको छु. सोल्डर प्रेसको पनि खास कस्तो छ भने चाहिँ मेन कुरा सोल्डर प्रेसको मान्छेले के सोचेर हानिरहेको हुन्छ भने चाहिँ फ्रन्ट सोल्डरमा बडी पर्छ भनेर हानिरहेको हुन्छ. तर जो जेब निफोर्डको नयाँ रिसर्चमा के निस्केको छ भने चाहिँ सोल्डर प्रेस हान्दाखेरि ल्याटरल हेड बडी इन्गेजमा आउँछ फ्रन्ट डेल्टभन्दा पनि. सो अब गफ धेरै नगरौँ. सो सोल्डर प्रेसको पनि 2 सेट वार्म सेट, 1 सेट मेन सेट हुन्छ. सो हामी स्टार्ट गरौँ. दुईवटा वार्म सेट सक्यो. अब छ मेन सेटमा मैले हान्छु 30 केजी. 30 हाल्न सक्छु. 35 केजी सोल्डर प्रेस पनि हाल्न सक्छु. थाहा छैन कुन ट्राई गर्नुपर्ने. मेन कुरा के हो भने चाहिँ कुन वेटले मलाई बडी फिल हुन्छ भन्ने हो. मलाई 35 केजीले पनि फिल हुन्छ, 30 केजीले पनि फिल हुन्छ. तर आज खै 35 केजी नै हान्छु होला. सो अब 35 केजी ट्राई गरौँ. सो 35 केजी लोड भइसक्यो. 35 केजी लोड भएर अब हान्न स्टार्ट गर्छु म. सो 35 केजी इन द हाउस. सो गाइस सोल्डर प्रेस पनि भ्याइयो. 35 केजी लगभग 35 भनेपछि 70 केजीको सोल्डर प्रेस हाने मैले. हान्न त मलाई लगभग 40 केजी हान्नुपर्ने थियो जस्तो लाग्यो किनभने चाहिँ त्यति वेट गइरहेको थियो. सो गाइस ठिकै छ. जस इम्प्रुभ भइरहेको छ मेरो जो सोल्डर प्रेस. नत्र भने पहिला म सोल्डर प्रेसको 30 केजी मात्रै हान्थेँ. 35 केजी त सकिरहेको हुन्थेन कहिले पनि. सो एउटा कुरा के रहेछ भने त्यो वेट प्रोग्रेस भइरहेछ. कटिङको बेला पनि वेट प्रोग्रेस भइरहेछ भन्ने मलाई खुसी लाग्छ. अब गाइज हजुर बक्सुदी नगरौँ. अब बक्सुदी गर्न लाने भिडियो लामो पनि हुन्छ. सो गाइज अब हामीले हिट गर्नुपर्ने भनेको केबल ल्याटरल रेजको पनि 3 सेट, 2 सेट वार्मअप, 1 सेट मेन सेट हुन्छ. त्यो भ्याएपछि हेरौँ के हानिन्छ. त्यसपछि मैले आज खासै प्लानिङ नै गराएको छैन. आज जे हुन्छ त्यति हान्नु पर्ला किनकि आज मैले रुटिन नै चेन्ज गरेको छु. सो गाइज लेट्स हिट इट. नयाँ कुराहरू गाइज भर्खर हामीले ल्याटरल रेज हान्ने भने केबल ल्याटरल रेज प्याक रहेछ. सो अनफर्चुनेटली हामीले त्यो हान्न पाएनौँ. अब हामी हान्छौँ पेक डेल्टको पनि 2 सेट वार्म सेट, 1 सेट मेन सेट. आज कस्तो गरेर आएको भने चाहिँ म सोल्डरमा खास कहिले पनि 2 वार्म सेट एउटा मेन सेट हान्थेन. एउटा वार्म सेट 2टा मेन सेट गर्थेँ. तर आज मैले नयाँ टेक्निकहरू युज गरिरहेको छु. जेब निपर्ड भन्ने एउटा क्यानेडियन इन्फ्लुएन्सरको आज मैले वर्कआउट प्लान ट्राई गरिरहेको छु. हेरौँ कतिको त्यो इफेक्टिभ हुन्छ, कतिको पम्प आउँछ. आज जोस पम्प आएकै राम्रो किनभने चाहिँ जतिको मैले मिहिनेत गरिरहेको छु नि आजभोलि त्यतिकोमा मेरो पम्प पनि खासै आइरहेको छैन. त्यति पम्प आयो भने राम्रो, नत्र भने ठिकै छ, केही छैन. ट्रेन गर्ने हो. हरेक कुरा पम्पको मात्र गेम हुँदैन. कहिले कस्तो हामीलाई परेर आउँछ तर पम्प आइरहन्न. त्यो कुरा पनि मेन फरक पर्छ. सो गाइज अब हानौँ पेक डेक फ्लाइ. फर्स्ट र सेकेन्ड सेट भइसक्यो वार्म सेट. अब छ मेन सेट लगभग मैले फर्स्ट र सेकेन्ड सेट 30 केजी हाने.
रियर डेल्टमा। अब भनेको मेन सेट छ, मेन सेट भनेको 45 kg। सो गाइज आज टाइम छँदा पनि छैन, 9:34 भइसक्यो, 10 बजीसम्म घर पुगिसक्नुहुन्छ। सो गाइज भ्लग छोटो हुन्छ, डोन्ट माइन्ड। 2 दिन भ्लग गराउनु पनि पाएन, आज भ्लग छोटो भइरहेको छ। हल्का म आजले बिजी नै छु मेरो कामहरूमा। सो गाइज अब भित्र बक्छु दिगो नगरौँ, डाइरेक्ट हान्ने स्टार्ट गरौँ। अब हान्छु मैले 45 kg। सो गाइज फाइनली पेकडेक फ्लाइ पनि सक्यो। पेकडेक फ्लाइको पनि मैले 3 सेट नै हाने, 2 सेट वार्मअप सेट, 1 सेट मेन सेट। रियल दामी पम्प भइरहेको छ। म लास्टमा मेरो बडी चेक पनि दिन्छु कस्तो भएको छ मेरो बडी। सो मेन कुरा के हो भने चाहिँ मेरो पेकडेक फ्लाइ हानेर कहिले रियल पम्प हुन्थ्यो, तर आज एक्सट्रिम पम्प भइरहेको छ। आज लास्टमा आएको छ ओए हान पालायो केबल ल्याटरल रेजमा दाइले हान्डामा चाहिँ त्यो हामीले हान्न पाइरहेको थियौँ। सो गाइस केबल ल्याटरल रेजको एउटा कुरा के भन्छ, यसले आइसोलेट तरिकाले ल्याटरल हेडमा पर्छ। यो भनेको जोस सोल्डरको के भन्छ ल्याटरल हेडको सबभन्दा बेस्ट एक्सर्साइज नै भनेको केबल ल्याटरल रेज हो। डम्बल ल्याटरल रेज भन्दा नि यदि तपाईँलाई ठुलो र राउन्ड ल्याटरल हेड चाहिएको छ भने दिस मेसिन इज पर्फेक्ट फर यु। सो गाइज यो हान्ने तरिका कस्तो हुन्छ नि, 2 तरिकाले हुन्छ। एउटा स्विङ्गिङ वे हुन्छ, एउटा भनेको स्ट्रेट वे हुन्छ। जहिले पनि स्विङ नगरेर स्ट्रेटमा हान्ने। यस्तो गरेर चाहिँ के हुन्छ भने चाहिँ सोल्डर मसल बडी कन्स्ट्र्याक्ट हुन पाउँछ। अब धेरै गफ पनि नगरौँ, डाइरेक्ट हान्ने स्टार्ट गरौँ, टाइम धेरै छैन। सो म कसरी हान्ने त्यो देखाउँछु। ग्र्याब गर्ने, यो जहिले पनि हाम्रो घुँडानिर हुनुपर्छ यो हेड। सो ट्याक्क लिने, हल्का स्लाइड डाउन भयो भने हान्दा पनि हुन्छ, यस्तरी हान्दा पनि हुन्छ, स्ट्रेट भयो भने हान्दा पनि हुन्छ। तर म स्लाइड डाउन नै प्रिफर गर्छु। अनि मजाले स्ट्रेट गराएर हात यसलाई जर्क नगर्ने, स्ट्रेट। सेकेन्ड सेटको वार्म सेट सक्यो। मैले टी सर्ट खोलेर अहिले वर्कआउट गरिरहेको छु, जिममा कोही पनि छैन त्यही भएर। सो गाइज अब वर्कआउटमा फेरि लास्ट सेट अब हेभी हान्छु मैले। यसमा हेभी हानेपछि मेरो यो वर्कआउट सकिन्छ, त्यसपछि मेरो सोल्डर सकिन्छ। मेरो सोल्डर धेरै ठुलो छ, जसमा सोल्डर हुन्छ नि आफ्नो अरू बडी पार्टभन्दा ठुलो छ। सो त्यही भएर म खासै सोल्डरलाई ट्रेन गर्दिनँ। मेरो अहिले म्याक्सिमम् फोकस भनेको मेरो आर्म्समा छ। मेरो आर्म्स धेरै सानो छ, सोल्डर टु आर्म्स रेसियो हेर्दा मेरो आर्म्स धेरै सानो छ। सो बडी चाहिँ फोकस अहिले मैले आर्म्समा गरिरहेको छु। त्यही भएर अब सोल्डरको लास्ट एक्सर्साइज हानौँ, अनि त्यसपछि सोल्डर सकिन्छ, अनि त्यसपछि ट्राइसेप र बाइसेप। सो गाइस भर्खर मैले सोल्डर हानेर भ्याएँ। मेरो भान्जा यता मेरो भान्जाले पनि भर्खर सोल्डर हानेर भ्याएँ। हामी दुईटाले सोल्डर हानेर भ्यायौँ। अब हामी हान्छौँ डिप्स हान्नुको मेन कारण के हो भने चाहिँ जब हामीले डिप्स हान्छौँ नि हाम्रो मसल यो नि स्ट्रेच दामी हुन्छ कि। मलाई त्यस्तो फिल हुन्छ, अरूलाई फिल हुन्छ थाहा भएन, स्ट्रेच दामी हुन्छ। अनि त्यसपछि पछिको एक्सर्साइज हान्दाखेरि जस पम्प दामी आउँछ कि। त्यही भएर अगाडि हामीले डिप्स हान्छौँ। डिप्स हान्नुको मजा फेरि छुट्टै छ वेटेडमा झन्। अनि डिप्स हानी भ्याएपछि अनि हामी हान्छौँ केबल पुस डाउन हानेपछि बाइसेपको फर्स्ट स्पाइडर कल पछि नर्मल कल्स, त्यसपछि बारबेल कल हानी भ्याएपछि ट्राइसेपको एउटा सिङ्गल ह्यान्ड पुस डाउन, अनि त्यसपछि ट्राइसेप सकिन्छ। अनि 10 मिनट कार्डियो, अनि हल्का पुलअप, त्यसपछि घरतिर चल्लिस अनि फेरि चल्लिस कप। सो गाइस डिप्सको पनि सक्यो, डिप्सको वार्म सेटहरू पनि सक्यो। अब छ मेन सेट भनेको आज 20 केजीबाट हान्नु पर्ला, 20 केजी चेन वेट राखेर हान्नु पर्ला। सो 20 केजी मैले अहिलेसम्म मेरो म्याक्सिमम् त 30 केजीसम्म छ। बल्कको बेला कटिङको बेला त त्यति धेरै हान्न सकिन्न। सो गाइस मजा आयो, एकदम दामी पम्प भएको छ। ट्राइसेप देख्न सक्नुहुन्छ, ट्राइसेप दामी भएको छ, ब्याक पनि दामी, ल्याट्स पनि दामी पम्प भएको छ।
सो गाइज अब दसैँसम्म आफ्नो बडी चेन्ज गर्नै पर्छ, जसरी भयो भने पनि आफ्नो प्राइम हिट गर्नै पर्छ। सो गाइज अब बक्सुदी कम गरौँ, अब हान्ने स्टार्ट गरौँ। सो गाइस ट्राइसेप पनि डिप्स पनि सक्यो। अब डिप्स सकेपछि हान्ने हो बाइसेप पनि स्पाइडर कल हानेपछि बाइसेप सकिन्छ। त्यसपछि ट्राइसेपको पुश डाउन ट्राइसेप पुश डाउन पछि फेरि बाइसेपको बारबेल। सो हान्दै गरौँ अनि बिस्तारै म भन्छु म के हान्दै गर्दैछु। सो अब स्पाइडर कल हान्न जाऊँ। अब म हान्दैछु स्पाइडर कलको पनि 3 सेट नै हुन्छ, 2 सेट वार्मअप 1 सेट मेन सेट। सो मैले वार्मअपको लागि अहिले 7.5 युज गरेको छु। 7.5 युज फर्स्टको लागि गर्छु भने चाहिँ सेकेन्डमा 10 अनि ह्याभी 12.5। स्पाइडर कल धेरै ह्याभी हान्न सकिन्न, त्यो थाहा नै होला। सो गाइस गफ कम गरौँ, अब हान्ने स्टार्ट गरौँ। सो गाइज अब छ मेरो लास्ट सेट मैले हानिरहेको छु 12.5 देखि। फर्स्ट सेट र सेकेन्ड सेट वार्म सेट सक्यो। यो हान्दाखेरि मलाई सबभन्दा झुर के लाग्छ भने चाहिँ मेरो सोल्डर बहुत पेन गर्छ के स्पाइडर कल हान्दाखेरि। त्यही पनि आर्म्स ग्रोथ गर्नको लागि राम्रो हुन्छ, त्यही भएर मात्रै मैले यो हान्छु, नत्र भने मेरो आर्म्स ठुलो हुने हो त मैले लाइफमा छुँदैन। सो गाइज अब हानौँ। स्पाइडर कल सक्यो। अब स्पाइडर कल सकेपछि केबल पुश डाउनको पनि 3 सेट हुन्छ, 2 सेट वार्मअप 1 सेट ह्याभी। तर मैले यसमा वार्मअप पनि ह्याभी नै हान्छु आज पनि। सो मेरो यो वर्कआउट प्लान मेरो होइन, जेफ निपर्टको वर्कआउट प्लान हो। सो आई होप अहिलेसम्म त पम्प दामी आएको छ। अब ट्राइसेपमा झन् पम्प आओस्। मैले डिप्स हानेर म आफ्नो सोल्डरलाई स्ट्रेच त गरिसकेँ। अब लेट्स सेट इट कस्तो फिल हुन्छ। मैले अहिलेसम्म यो हानेको छैन, अहिलेसम्म हान्छु। मैले यसको सट्टा रिभर्स स्कल कल हान्छु। मैले यो अहिलेसम्म लगभग 1 वर्ष हो नहानेको, आज 1 वर्षपछि हान्न लाग्छु। खै कस्तो फिल हुन्छ अब थाहा हुन्छ। गाइस अब लास्ट सेट अब मैले कति केजी हान्छु भने चाहिँ 45 केजीको 8 रेपिटेसन। फर्स्ट र सेकेन्ड वार्मअप सेट सकिसक्यो। मैले त्यसलाई मिक्स गरेर हालिदिएको त्यो अगाडि नै। सो गाइस यस्तो थाकाइ लाग्छ नि कुरै छोड्दा हुन्छ। अब हानौँ 45 केजीको 8 रेपिटेसन। सो 8 रेपिटेसन ट्राइसेप पनि सक्यो। अब बाइसेपको लास्ट हानेको म देखाउन्न, किनभने चाहिँ त्यो क्यामेरा एङ्गल त्यहाँ राम्रो आउन्न। सो गाइज अब यसपछि ट्रेडमिल पछि बडी चेक हुन्छ, बडी चेक पछि अनि मेरो जिम सकिन्छ है त। ल अब बाइसेप हान्न लागौँ। म बाइसेपको भिडियो बनाउनु है। जुम्नु वाला के I hope you like this video. Subscribe my channel, comment and share this video. Thank you so much for watching and keep supporting. Bye guys. See you tomorrow.